दर्शकवृन्द, परराष्ट्र मन्त्री आर्जु राणा प्रधानमन्त्री बन्दैछन् भन्ने हल्ला केही दिन यता नेपाली राजनीतिमा चलिरहेको छ। आर्जु राणा परराष्ट्र मन्त्रीको हैसियतमा भारत भ्रमणमा जाँदा उनलाई भारतले दिएको महत्त्वको विषयलाई लिएर सुरु गर्न थालिएको अड्कलबाजी अझै जारी छ। पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भारतले आर्जुलाई दिएको महत्त्वबाट एमाले नेतृत्व झस्किएको भन्दै वर्तमान सरकार जुनसुकै बेला ढल्न सक्छ भन्ने अभिव्यक्ति आर्जु राणा भारतबाट फर्किए लगत्तै दिएका थिए। प्रचण्डको यही अभिव्यक्तिलाई कतिपयले अर्थपूर्ण रूपमा लिए भने कतिपयले सरकारबाट बाहिरिनु पर्दाको रनाहामा प्रचण्ड रहेका कारण यस्तो अभिव्यक्ति आएको दावी गरे। ओली नेतृत्वको सरकारको आयुका विषयमा प्रचण्डसँगै माओवादीका धेरै नेताहरूका भविष्यवाणी धमाधम आउन थालेका छन् भने आर्जु राणालाई सम्भावित प्रधानमन्त्रीका रूपमा केही दिन यता हेर्न थालिएको छ। माओवादीका तर्फबाट यसअघि मन्त्री रहिसकेका सुदन किराँतीले ओली नेतृत्वको सरकार दसैँ तिहार मनाएपछि ढल्ने दावी गरिरहँदा यता सरकारकै एकजना जिम्मेवार मन्त्रीले समेत एमालेसँगको गठबन्धन बाध्यताको गठबन्धन भनेपछि राजनैतिक पण्डितहरूका थप अड्कलबाजी सार्वजनिक हुन थालेका छन्। ती अड्कलबाजी ओली सरकार ढलेर अब आर्जु राणाको नेतृत्वमा सरकार भन्ने तहमा पुगेका छन्। संस्कृति तथा पर्यटन मन्त्री बद्री पाण्डेले एमाले नेतृत्वको सरकारमा रहेर काम गर्न असहज भएको भन्दै पार्टी बैठकमा कुरा राखेको विषय केही दिन अघि बाहिरिएको थियो भने शनिबार मात्रै पर्यटन मन्त्री पाण्डेले एमालेसँगको गठबन्धन रहर नभई बाध्यता भएको बताएका छिन्। यद्यपि उनले एमालेसँगको गठबन्धन 2084 निर्वाचनसम्म जाने कुरामा भने शङ्का नरहेको बताए। सरकारमा रहेका र नरहेका दल अनि तिनका नेताहरूका उस्तै अभिव्यक्ति सार्वजनिक हुन थालेपछि स्वाभाविक रूपमा विभिन्न खाले अनुमान हुने नै भए। सरकार ढल्नेदेखि फलानो व्यक्ति प्रधानमन्त्री बन्ने भन्नेसम्मका विश्लेषण गरिने नै भए। तर ती भविष्यवाणी र अनुमान के सत्यको नजिक छन्? साँच्चै केही समयपछि प्रचण्ड नेतृत्वको सरकार ढलेर बनेको ओली सरकार छिट्टै ढल्दैछ के? साँच्चै अब छिट्टै आर्जु राणा देउवा प्रधानमन्त्री बन्दैछन्? आजको यो भिडियो रिपोर्टमा हामी यिनै विषयमा केन्द्रित रहेर मेहिन ढङ्गले विश्लेषणको प्रयास गर्दैछौँ। आर्जु राणा प्रधानमन्त्री बन्दैछन् भन्ने कुराको बलियो आधारका रूपमा मान्छेहरूले भारत भ्रमणका क्रममा उनलाई दिएको महत्त्वलाई लिएका छन्। तर भारतले उनलाई दिएको महत्त्वकै कारण उनी प्रधानमन्त्री बन्दैछन् भन्ने हल्लामा त्यति ठुलो दम भने देखिँदैन। भारतसँग यसअघि पनि उनको सम्बन्ध राम्रो थियो। भारतीय नेताहरूलाई उनले राखी बाँधिदिएका समाचार अघिल्ला वर्षहरूमा नै सार्वजनिक भएका थिए। मन्त्री बन्नु अघि पनि आर्जु राणा पटक पटक भारत गइरहेकी हुन्थिन्। एकै वर्ष झन्नै दर्जन पटक आर्जु भारत गएका विगत पनि छ। त्यसैले के भन्न सकिन्छ भने भारतसँग उनको सम्बन्ध पहिलेदेखि नै राम्रो भएका कारण भारतले आफ्नो देशको भ्रमणका क्रममा परराष्ट्र मन्त्रीको हैसियतमा आर्जु राणालाई महत्त्व दियो। फेरि आर्जु परराष्ट्र मन्त्री मात्रै होइनन्, उनी काङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी पनि हुन्। शेरबहादुर देउवा पटक पटक प्रधानमन्त्री हुँदा उनी फर्स्ट लेडीका रूपमा धेरै पटक भारतको उच्चस्तरीय भ्रमणमा गएकी छन्। फर्स्ट लेडीका रूपमा आफ्नो देशमा यसअघि धेरै पटक आइपुगेकी महिला नेत्रीलाई भारतले महत्त्व दिनु अस्वाभाविक होइन। अझ त्यसमा पनि आर्जु राणा ती महिला नेत्री हुन् जसका श्रीमान अर्थात् काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई वेटिङ प्राइम मिनिस्टरका रूपमा काङ्ग्रेस एमाले गठबन्धन बनाउँदा आफ्नो सहमति पत्रमा नै लेखिएको छ।
त्यसैले पनि भावी प्रधानमन्त्रीकी श्रीमतीका रूपमा आर्जु राणालाई भारतले महत्त्व दिएको हुनसक्छ। आर्जु राणा प्रधानमन्त्री बन्दैछिन् भन्ने कुराको अर्को आधारका रूपमा मान्छेहरूले काङ्ग्रेस एमाले गठबन्धनमा देखिएका केही असमझदारीलाई लिएका छन्। तर बाहिरै देखिने गरी काङ्ग्रेस एमाले गठबन्धनमा असमझदारी रहेका समाचार सार्वजनिक भएका छैनन्। एमाले नेतृत्वको सरकारसँग रहेर काम गर्न सजिलो नरहेको कुरा पर्यटन मन्त्री बद्री पाण्डेले काङ्ग्रेसको बैठकमा भनेको भन्ने कुरालाई काङ्ग्रेस एमाले बीचको असमझदारीका रूपमा केहीले विश्लेषण गरेका छन्। तर काङ्ग्रेस बैठकमै पार्टी सभापति शेरबहादुर देउवाले पर्यटन मन्त्री पाण्डेलाई मन्त्रीका रूपमा काम गर्न अप्ठ्यारो छ भने राजीनामा दिए हुन्छ, गनगन नगर्नुहोस् भनेर चेतावनी दिएको भन्ने कुरा पनि बाहिरिएको थियो। यसबाट प्रश्न हुन्छ, काङ्ग्रेस एमाले गठबन्धन तत्कालै भत्कने सम्भावना छैन, गठबन्धन तत्कालै नभत्कने भएपछि आर्जु राणा तत्कालै प्रधानमन्त्री बन्ने भन्ने सम्भावना पनि देखिँदैन। एमालेसँगको गठबन्धन भत्काउँ र आर्जु राणालाई प्रधानमन्त्री बनाएर अघि बढौँ, त्यसमा हामी साथ दिन तयार छौँ भनेर काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग माओवादी नेतृत्वले प्रस्ताव राखेको भन्ने कुरा पनि राजनैतिक वृत्तमा गाई गुई चलेको छ। तर माओवादीको अस्थिर प्रवृत्तिको शिकार यसअघि पटक पटक बनिएका कारण फेरि त्यो गल्ती गर्नतिर नलाग्ने सोचाइमा देउबा रहेको बुझिन्छ। ओलीपछि आफू प्रधानमन्त्री भनेर जुन सहमति गरिएको छ माओवादीका पछि लाग्दा त्यो लथालिङ्ग हुन्छ भन्ने देउबाको बलियो बुझाइ भएका कारण उनले माओवादीको प्रस्तावलाई वास्ता नगरेको देउबा निकट स्रोतको भनाइ छ। अर्कातिर आर्जु प्रधानमन्त्री बन्दैछिन् भनेर माओवादीले नै हल्ला चलाएको र गठबन्धन भत्काउने एकमात्र उद्देश्य माओवादीको रहेको भन्दै स्वयं आर्जु राणाले नै आफू निकटकाहरूलाई यस्ता हल्लाका पछि नलाग्न सतर्क गराएको काङ्ग्रेस नेताहरू बताउँछन्। उनीहरूका अनुसार कूटनीतिदेखि हरेक मामलामा अघि रहेकी आर्जु काङ्ग्रेसको सर्वसम्मत सहमति नभइकन प्रधानमन्त्री बन्न चाहँदैनन्। शेरबहादुर देउवाका हकमा प्रधानमन्त्रीका लागि काङ्ग्रेसमा कोही कसैको त्यस्तो असहमति नरहे पनि आर्जुलाई प्रधानमन्त्री भन्ने कुरामा काङ्ग्रेस वृत्तमा एकमत हुने सम्भावना देखिँदैन। काङ्ग्रेसको शेखर गगन समूह मात्रै नभएर देउवा पक्षकै नेताहरू पनि आर्जुलाई प्रधानमन्त्री बनाउने कुरामा सहमत हुने सम्भावना न्यून छ। उनलाई परराष्ट्र मन्त्री बनाएको कुराले नै देउवा क्याम्पमा असन्तुष्टि चुलिएका बेला प्रधानमन्त्री नै बनाउने भन्ने कुरा आयो भने देउवा क्याम्प नै छिन्न भिन्न हुनसक्छ। त्यसैले परिस्थिति अनुकूल नबनी अहिल्यै प्रधानमन्त्रीका लागि खुट्टा उचाल्नतिर न त आर्जु राणा लाग्लिन् न त शेरबहादुर देउवाले नै अनुमति देलान्। तर कथम कदाचित अहिलेकै अवस्थामा आर्जुको खुट्टा उचालियो र शेरबहादुर देउवाको नो भन्ने अडान रहिरह्यो भने आर्जु राणा शेरबहादुर देउवाको अभिगत राजनीतिमा भर्खर भर्खर उदाएका रेशम चौधरी र रञ्जिता चौधरीको जोडीभन्दा फरक नहोला। प्रचण्डको उत्साहले रेशम रञ्जिताको जोडीलाई राजनीतिको ओल्लो घाट्न पल्लो तिरको अवस्थामा अहिले जसरी पुर्याएको छ त्यस्तै हुनसक्छ आर्जु र शेरबहादुरको जोडी पनि। हवस् त, यो विशेष भिडियो रिपोर्ट अहिलेका लागि यति नै। पलपलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।